Hi guys, hello. Hello. I'm Pasang. I'm also Pasang. Dubijana Pasang, hai na? Ani swagat cha tapaiharuko tapailai hai na? Mero chha yo new hala shuruat ko video hai na? Ekdamai Pasang ko YouTube channel chha naya cha ani naya YouTube channel ma chha hamile ke garera chha shuru garne bhanne kura aayo ani tesma chha Pasang le afai idea nikaleko. हामी चाहिँ केरा खाएर चाहिँ सुरु गर्ने भनेको थियो यसलाई चाहिँ हामी अब फर्स्ट अफ अल चाहिँ यसलाई पहिला यो छोडाउँछौँ हातले होइन अनि त्यसपछि छोडाइसकेपछि चाहिँ यसले कटिङ गरेर थालमा राख्छौँ अनि थालमा राखिसकेपछि चाहिँ हामी टाइम राख्छौँ अनि टाइम कति टाइममा चाहिँ कसले छिटो खाइसक्ने भनेर टाइम राख्छौँ अनि त्यति खाने बेलामा चाहिँ हाम्रो हात चाहिँ पछाडि हुन्छ हातले छिन पाइँदैन है त त्यो चाहिँ नियम अब केलाउँदा हुन्छ ल अब चाहिँ हामी केलाउँछौँ है त ओके okay. यो केरा चाहिँ त्यति धेरै पाकेको छैन रहेछ अहिले विशेष गरेर लकडाउनको समय छ काठमाडौँमा तैपनि पासाङले चाहिँ बाहिरबाट गएर चाहिँ केरा लिएर आएको रहेछ अनि पासाङले चाहिँ आफ्नो च्यानलको सुरुको भिडियोमा नै मलाई इन्भाइट गरेकोमा धन्यवाद अनि तपाईँहरू पनि अब भिडियो हेरेर राम्रो नराम्रो के लाग्यो कमेन्ट गरिदिनु होला अहिले हेर्ने बाँकी छ हेरिसकेपछि हेरिसकेपछि कमेन्ट गरिदिनु होला यो विशेष गरेर केरा चाहिँ ठुल्ठुलो रहेछ होइन हामीले भर्खरै खाजा खाइसक्यौँ तर पनि खाजा खाएर ट्राई गर्दैछु सायद यो सबै त खाइसकिँदैन होला है मलाई त लाग्दैन खाइसकिन्छ भने त्यही पनि हामी कोसिस गर्छौँ सकेसम्म छिटो खाने कोसिस गर्छौँ केरा चाहिँ एकदम ठुल्ठुलो छ केलाई सिद्धिन आँट्यो है कसरी गर्ने भन्ने भइरहेछ है खासमा मेरो चाहिँ मुखभित्र घाउ पनि आइरहेछ च्यालेन्ज गर्ने तकलिफ भइरहेछ है ल मेरो रेडी भयो यसलाई काट्ने हो यसलाई कटिङ गर्ने कति कतिको ठुलो काट्न मिल्छ जस्तो काट्दा पनि हुन्छ काटेर आफूले खान सक्दो ओके त्यसै भए म काट्छु राख्ने होइन तर त गाइस चाहिँ सक्दिनँ जस्तो लाग्यो अहिले नै अघि नै खासै गाइसक्यो एकदमै केरा चाहिँ यत्रो ठुल्ठुलो छ हेर्नुहोस् है हामी चाहिँ सकिँदैन जस्तो छ अब हामी कोसिस गर्छौँ सकेसम्म च्यालेन्ज हो होइन कसले छिटो खाइसक्यो च्यालेन्ज हो मैले कहिले देखेको थिएन अब थाहा हुन्छ पासाङको आइडिया चाहिँ कडा हो हेर्नुहोस् है यत्रो ठुल्ठुलो छ है चाहिँ गजबको रहेछ कहाँ भेटेको यो तल्ल बल्ल बल्ल नि लकडाउन छ सबै बन्द हामी चाहिँ रेडी भइसक्यो होइन यो चाहिँ हामीले छोडाएर यहाँ यसरी राखिसक्यौँ थालमै तपाईँले देखिहाल्नु होला अघिदेखि नै होइन अब यो हामीले खाने बेलामा चाहिँ यो हाम्रो हात चाहिँ पछाडि हुन्छ है त यसरी गाह्रो पछाडि हुन्छ अनि त्यसपछि हामीले पछाडि राखेर चाहिँ मुखले मात्र यसरी खान्छौँ होइन कसले छिटो खाइसक्ने है त ल ल सुरु गर्ने हो सुरु ल हाम्रो हात पछाडि हुन्छ है यसरी ल सुरु 1 2 3 स्टार्ट छुटो भयो गाँसै ठुलो भयो म चाहिँ सक्छु जस्तो आयो केरा गुर्जे हुन्छ भनेर सबैले थाहा छ काँचो भए पनि सिद्धानु पर्ने मर्छु होला म त टाइममा भएर ठिक हुन्छ होला
आज चाहिँ गाह्रो छ है ल मार पसिना आइसक्यो म चाहिँ अलिक ठुटेर काट्दैछु काम गाह्रो मिलेर क्या कति मिनट भयो होला म चाहिँ सक्दिनँ लाग्यो अब एउटा अलिक बढी जस्तो मात्रै रहेछ पासाङको मैले सुरुमै सक्दिनँ भनेको थिएँ ठुलो भयो पासाङको यो मान्छे मार्न एउटा चाहिँ मजाले पाकेको पारेछ मेरो झन्डै अलि अलि पासाङले सिद्धा नै लगाइसक्यो ठुलो भयो अहिले पनि जितिदिन्छ ओके हप्पा पेट चाहिँ फुट्ने भयो सक्यो लगाइ मैले जिते है त कङ्ग्रेचुलेसन पेट्री लास्ट ठुलो भयो आज यति धेरै रह्यो झन्डै एउटाको हिसाब रह्यो पासाङले चाहिँ पुरै खाइसक्दाखेरि म चाहिँ खास खानालाई सक्दिनँ है फुड च्यालेन्जहरू चाहिँ गर्न सक्दिनँ म सधैँ छिटो छिटो खाएर थोरै खाना खान्छु त्यो चाहिँ ठुलो भएर त्यो ठुलो भयो पासाङको यो पहिलो भिडियोमा चाहिँ नि एकदमै साह्रो पारिदियो तपाईँहरूलाई कस्तो लाग्यो नेक्स्ट टाइम चाहिँ के आउँछ नेक्स्ट टाइम अब आउँछ होला एप्पल त्यस्तै केही हुन्छ होला होइन फुड च्यालेन्जै मात्र गर्ने हो अरू पनि हुन्छ हाम्रो अरू पनि अरू अरू भिडियोमा नि देख्न पाउँछु होला अब तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त एकदमै पासाङको नयाँ च्यानल छ सब्सक्राइब गरिदिनु होला नभुलिकन हेरिसकेपछि चाहिँ धेरैजनाको चाहिँ हेर्ने तर च्यानल चाहिँ सब्सक्राइब नगर्ने बानी हुन्छ तर तपाईँले एक सब्सक्राइब गरिदिँदै केही पनि हुँदैन त्यस कारण सब्सक्राइब गरिदिनुहोस् पासाङको च्यानललाई ल त आज चाहिँ आजलाई यति हो ओके थ्याङ्क यू बाई बाई